डोक्साना नानी को लागि भोट को अपील भी गर्छु। यो मेरो गीत गाए भनेर होइन नानीले, तर राम्रोलाई राम्रो भन्नुपर्छ। राम्रो र हाम्रो फरक फरक कुरा हो। हामी हाम्रो मात्रै भनेर कुद्यौँ भन्ने पनि हुँदैन, राम्रो पनि हामीले खोज्नुपर्छ। राम्रोलाई पनि हामीले त्यसलाई प्रमोसन गर्नुपर्छ, राम्रोलाई राम्रो पनि भन्नुपर्छ। र नानीको थुप्रै अब फ्लावर्सहरूलाई, शुभचिन्तकहरूलाई भोट जिताउनुको लागि पनि म आग्रह गर्छु। मालिङ्गो काटिनि लै लै बिनायो बाजा, मालिङ्गो काटिनि लै लै बिनायो बाजा, करदैले कपेर एनी हजुरा, करदैले कपेर एनी हजुरा। एकदमै राम्रो मिठो गरेर गाएको छ। र मलाई के लाग्छ भने जित्नु त एउटा कुरा भयो, होइन? जित्नु राम्रो कुरा हो, एउटा उपाधि प्राप्त गर्नु राम्रो कुरा हो, आइडल बन्नु राम्रो कुरा हो। तर पनि मलाई लाग्छ रुक्सनाले धेरै लाखौँ मान्छेहरूको मन जितिसकेको छ, करोडौँ मान्छेको मन जितिसकेको छ, मेरो पनि मन जितेको छ। भनेपछि मन जित्नु सबभन्दा ठुलो कुरो हो। एउटा भाइरल हुनु, होइन, एउटा तास पहिरनु अथवा एउटा आइडल हुनु, एउटा उपाधि प्राप्त गर्नु, एउटा त्यो पनि नम्बर हो, त्यो पनि राम्रो कुरा हो। तर त्यो सँगसँगै साँच्चै राम्रो मान्छेको मनमा भित्री दिल जित्नु भनेको चाहिँ सबै कलाकारहरूले जितिँदैन जस्तो लाग्छ। त्यसले गर्दा रुक्सनाले यो अहिले कति 8-9 वर्षको रहेछ, मैले उसको हिस्ट्री हेर्दाखेरि यति सानो नानीले सबैको मन जित्नु भनेको चाहिँ त्यो नै सबभन्दा ठुलो कुरा हो। नमस्ते दर्शकवृन्द, आज मेरो फ्रेममा हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार। विशेष गरिकन उहाँको पूर्वेली गीतहरू चाहिँ एकदमै पपुलर छन्, अहिलेसम्म पनि कालजयी छन्। जितेन्द्र राई हुनुहुन्छ आज म कुराकानीको लागि, उहाँलाई मैले यहाँनिर निम्ति आएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, स्वागत हुन्छ नानी, धन्यवाद। हजुर दिनहरू कसरी बिताइरहनु भएको छ? ठिकै छ, राम्रै छ। अहिले अलि जाडो जाडो छ काठमाडौँमा, जाडोको बेला त्यति बाहिर गइँदैन, गइन्छ तर पनि सामान्य चलिराखेको छ। हजुर, अब यो अहिले एकदम भोइस किड्स चाहिँ जुन रियालिटी सो चलिरहेको छ र अहिले सेमी फाइनलमा पुगिसकेको छ, होइन, र भर्खरै मात्र त्यहाँको एकदमै ट्यालेन्टेड कन्टेस्टेन्ट हुनुहुन्छ रुक्सना लिम्बू, होइन, उहाँले चाहिँ हजुरकै गीतलाई चाहिँ यति राम्ररी त्यहाँनिर गीत गाउनु भएको छ र त्यो सर्वाधिक चाहिँ चर्चित पनि बनिरहेको छ त्यो भिडियो क्लिप चाहिँ, होइन, यहाँले हेर्नुभयो? हेरेँ मैले, कस्तो लाग्यो? मैले सेयर पनि गरेको छु। हजुर, होइन, यो त्यति धेरै त म यस्तो कुराहरूमा चाहिँ त्यति याद त हुँदैन, तर मलाई साथीहरूले पठाइदिनु भयो मेरो इनबक्समा, अनि मेरो अब मलाई ट्याग पनि गरिदिनु भयो र मैले हेर्दाखेरि वास्तवमा साह्रै आनन्द लाग्यो, आनन्द लाग्यो, एकदम मजा आयो। अनि मैले सोचेँ कतिपय ठाउँमा मैले भन्दा मिठो मूर्छनाहरू खिड्काहरू निकालेको हुँदाखेरि मलाई आफैले पनि त्यो धेरैचोटि सुनिरहन मन लाग्यो, सुनिरहेँ। अनि त्यसपछि मैले एउटा फेसबुक स्ट्याटस पनि लेखेँ, हजुर, मैले सुनिरहेँ। अनि त्यसपछि धेरैचोटि सुने अनि मैले मनमा नै थुप्रैचोटि आशीर्वाद दिएँ नानीलाई। यस्ता खालका प्रतिभाहरूलाई हामीले दिने आशीर्वाद हो, होइन, आशीर्वाद पनि दिएँ अनि शुभकामना पनि दिएँ। त्यसले गर्दाखेरि अनि मैले रुक्सना नानीको चाहिँ त्यो मैले गाएको गीत र लक्ष्मी सुब्बाले धेरै अगाडि गाएको, यो त 30-32 वर्ष भयो नि, 30-35 वर्ष भयो होला, त्यो एजमा गाएको गीत चाहिँ अहिलेको रुक्सना नानी त एकदम सानो हो नि त, अनि उसले एकदम मिठो गाएको देखेपछि म आफै अचम्म लागेँ कि। अनि मैले हेरेँ रुक्सनाले यो गीत मात्रै मिठो गायो कि अरू पनि गायो भनेर उसको विगतहरू हेरेँ क्या, त्यो सेलेक्सन राउन्डको अनि पहिलो राउन्ड हेर्दाखेरि सबै जेनरेको गीतहरू गाएको रहेछ कि उसले, एकदम राम्रो लाग्यो। अनि त्यो एउटा मेरो प्याटर्नको अथवा मेरो मैले गाउने जेनरको गीत मात्रै होइन कि थुप्रै खालको रक प्याटर्नको, अलिक पप प्याटर्नको थुप्रै गीत गाएको रहेछ कि। अनि मलाई लाग्यो
मैले चाहिँ यस्तो यो उमेरसम्म मैले यस्ता नानीहरूमा यस्ता खालका प्रतिभा सबै खालको गीतहरू गाउन सक्ने क्षमता भएको नानीहरू अथवा मसिना नानीहरू देखेको थिइनँ देखेको छुइनँ धेरै कम देखेँ भने पनि धेरै कम हजुर त्यसले गर्दाखेरि म चाहिँ एक कस्तो लाग्यो भने अनि मैले सोचेँ आफूलाई अब 30-35 वर्ष अगाडिको गीत हो है अनि यो पहिलो पुस्ता म मैले गीत गाइसकेपछि लक्ष्मी सुब्बा र मैले गीत गाइसकेपछि त्यो अगाडिको पुस्ता म मेरो बाउ आमाको पुस्ताले पनि खुब नाच्यो खुब रमाइलो गऱ्यो खुब इन्जोय गऱ्यो अनि मेरो पुस्ताले त गर्ने नै भयो अनि मेरो पछिको भाइ बहिनी पुस्ताले पनि गऱ्यो अनि मेरो भतिजी भतिजीहरू भाना भान्जीको पुस्ताले पनि गऱ्यो अनि अब मेरो हेर्ने भने त रुक्साना त होइन छोरी नातिनी उमेरको मान्छे हो नि त उनीहरूले पनि अन्तखेरि गर्दाखेरि यो पाँच पुस्ता लगभग चलिराखेको रहेछ र कसरी नानीले यो गीत सेलेक्ट गरिन्थ्यो थाहा छैन मलाई चाहे पेरेन्ट्सले उसलाई अलिकति त्यो गीतलाई बढी भन्नुभयो कि या कोचहरूले होइन के गर्नुभयो अथवा कसरी तर एकदमै राम्रो मिठो गरेर गएको छ र मलाई के लाग्छ भने जित्नु त एउटा कुरा भयो होइन जित्नु राम्रो कुरा हो एउटा उपाधि प्राप्त गर्नु राम्रो कुरा हो आइडल बन्नु राम्रो कुरा हो तर पनि मलाई लाग्छ रुक्सनाले धेरै लाखौँ मान्छेहरूको मन जितिसकेको छ करोडौँ मान्छेको मन जितिसकेको छ मेरो पनि मन जितेको छ भनेपछि मन जित्नु सबभन्दा ठुलो कुरो हो एउटा भाइरल हुनु होइन एउटा ताज पहिरनु अथवा एउटा आइडल हुनु एउटा उपाधि प्राप्त गर्नु एउटा त्यो पनि नम्बर हो त्यो पनि राम्रो कुरा हो तर त्यो सँगसँगै साँच्चै राम्रो मान्छेको मनमा भित्रै दिल जित्नु भनेको चाहिँ सबै कलाकारहरूले जितिँदैन जस्तो लाग्छ त्यसले गर्दाखेरि रुक्सनाले यो अहिले कति 8-9 वर्षको रहेछ मैले उसको हिस्ट्री हेर्दाखेरि यति सानो नानीले सबैको मन जित्नु भनेको चाहिँ त्यो नै सबभन्दा ठुलो कुरा हो र ऊ लाई अब गाइड राम्रो चाहिन्छ ऊ त अहिले सानो छ नि त होइन उसले कस्तो खालको के हो भन्ने कुरा धेरै बुझेको छैन र त्यो नानीलाई राम्रो खालको गाइड गर्ने हो भने होइन गीत सङ्गीतकै क्षेत्रमा लगाउने हो भने पनि कस्तो खाल एउटा सबै खालको गीत त गाउनुपर्छ सबै खालको गीतहरू मन पराइन्छ तर आफ्नै एउटा हुन्छ जुन आफूलाई सुट गर्ने र आफ्नो आइडेन्टिटी जो आफूले चाहिँ नि त्यसलाई उठाउने सुट आफूलाई सुहाउँदो खालको एउटा प्याटर्नलाई त्यो जेनरलाई समातेर गयो भने रुक्सनाको भविष्य एकदमै उज्यालो देख्छु म सानो छ अहिले होइन सानोलाई अहिले मैले म चाहिँ धेरै म के भन्छु भने सानो नानीहरूलाई अहिले माया हो उसलाई प्रसन्न हो त्यस सँगसँगै अब उसलाई म्युजिकल गाइड पनि चाहिन्छ होइन कस्तो खालको गाइड दिने कस्तो खालको गीतलाई चाहिँ राम्रो हुन्छ उसको भोकल कर्डमा कसरी सुहाउँछ अब अहिले त उसको सानो छोर छ अब एउटा उमेर गइसकेपछि एउटा चेन्ज आउँछ होइन उमेर बढ्दै गएपछि त्यो सँगसँगै अगाडि बढाउने भने एकदमै म त रुक्सानालाई त एकदमै भित्रैदेखि मैले एकदमै दिलदेखि नै मनदेखि नै थुप आशीर्वाद दिएको छु शुभकामना दिएको छु धन्यवाद भनेको छु त म चिन्दिनँ भेटेको छुइनँ अब नानीले चिन्दैन पनि मलाई होइन चिन् जरुरी पनि छैन अहिले किन म कहाँ छु नानी कहाँ छ होइन तर पनि एकदमै राम्रो लाग्यो म एउटा कला साहित्य सङ्गीत क्षेत्रको मान्छे भएको कारणले मैले त्यस्ता नानीहरूलाई मैले शुभकामना आशीर्वाद सद्भाव राखिनँ भने त पाप लाग्छ मलाई लाग्छ नि किनभने मैले त्यो भन्ने नै हो मेरो अब एउटा जानेको मेरो धर्मको कुरा पनि हो एकदमै खुसी लागेको छ त्यसरी नै हजुरले रुक्सानाको प्रस्तुतिलाई हेरिरहँदाखेरि अनि एकदमै तारिफ पनि गर्नुभएको छ होइन उहाँको र तारिफ गर्न योग्य पनि हुनुहुन्छ रुक्साना होइन तर कहीँ कतै कुनै ठाउँतिर होइन अब यहाँले त आफूले गाएको गीत त्यति लामो समय भइसक्यो गीत होइन कहीँ कतै केही त्रुटि गऱ्यो भन्ने लाग्यो कि लागेन यहाँ होइन त्यो हेर्नु हुँदैन
किनभने ओभरअल हेर्नु पर्छ सानो सानो त्रुटिहरू हामीले खोज्यौँ भने थुप्रै मेरो पनि त्रुटिहरू होला हामी जो कोही पनि हुन्छ तर लाइफ एउटा हो कतिपय त्यहाँनिर लाइफ बचाएको छ होइन कतिपय चाहिँ त्यो प्राविधिक कुराले आफ्नो ठाउँमा छ तर उसले यति कन्फिडेन्स गएको छ नि उसले बोलेको कुराहरू अनि उसले स्टेज त्यो क्राउडमा पनि राम्रो खाले पर्फर्मेन्स गरेको छ होइन नत्र भने मान्छे नर्भस हुन्छ नि त्यो फेसियल एक्सप्रेस पनि उसको क्लियर छ नजिकबाट क्यामेराले हेर्दा पनि मान्छेहरू वरिपरि चाहिँ अगाडि नाचेको बेला हा हो गरेको बेला हुडिङ गरेको बेला ताली मारेको बेला पनि उसको अनुहार चाहिँ स्मुथली एकदमै राम्रो तरिकाले उसको पर्फर्मेन्स छ उसको एक्सप्रेसन पनि राम्रो छ अनि सानो सानो त्रुटिहरू म हेर्दिनँ म चाहिँ के चाहिँ उसको ओभरअल भोकल कोड कस्तो हो उसले कसरी गाएर उस कसरी उसले काम दियो काम गर्यो र त्यो गीतमा उसको भोकल स्वरको मूर्छनाहरू कसरी खेलाए भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो जसको पनि बिग्रिन्छ लाइफमा जसकै ठुलो एकदमै लिजेन्ड्री भनौँ न एकदमै नाम चलेको बढे बढे उस्ताद कलाकारहरूको पनि लाइभ कन्सर्टमा त थोरै बिग्रिन्छ चिप्लिन्छ त्यो त सामान्य कुरा हो तर अब उसले बोल्ने ऊ आफै कति क्लियर छ होइन ऊ वेशभूषामा नत्र भने लुगामा आफै कम्फर्ट छ ऊ होइन आफूले कसरी आफ्नो भनेको छ उसले बोल्ने उसलाई सुरुमै सेवाहरू भनेको छ होइन उसको पर्फर्मेन्स त्यो हो नि त्यस्तो कुराहरू ऊ आफूमा उसलाई एकदमै प्राउड फिल गरेको छ यता ऊ खुसी साथ छ उसलाई कहीँबाट पनि हिंसाबोध छैन कहीँबाट पनि उसलाई लाज डर छैन भनेपछि त्यो कन्फिडेन्स छ कि लुगाहरूको मैले हेरेँ उसले लगाएको गहनाहरू पनि उसको नामहरू भनेको छ ल सिकाएर पठाइयो भने पनि त्यो भन्ने बेलामा त कतिपय अलमल हुन्छ नि होइन म तिमीले लगाएको लुगा के हो भन्यो भने नानीहरू आत्तिन्छ नि तर पनि त्यो लुगाहरू केही गहनाहरूको बारेमा पनि स्पष्ट गरेको छ र अहिलेको जेनेरेसनलाई यो नानीहरू हाम्रो पनि जेनेरेसन हो हामी पनि अहिले बाँचेका छौँ तर पनि रोक्सानाको जेनेरेसनले पनि आफ्नो कल्चरल्ली खास गरी सांस्कृतिक वेशभूषा भाषा साहित्य संस्कृति होइन सभ्यता गीत सङ्गीत कथा काव्यहरूको बारेमा ती नानीहरूलाई हामीले लगाउन सक्यौँ भने एकदमै त्यो त हाम्रो समाजको लागि राम्रो उन्नतिको कुरा हो समाजको प्रपर्टी हो नि त्यो त समाजको सम्पत्ति हो त्यो होइन हेर्दाखेरि मान्छेले कति लाग्छ होला भने अनि यो लिम्बू कल्चरको रहेछ लिम्बूहरूको वेशभूषा रहेछ लिम्बूको भाषामा सेवाहरू अनि त्यो त नेपालीहरूको कल्चर हो नि त होइन नेपालीहरूको सम्पत्ति हो नि त्यो त्यो वेशभूषा गर गाना भनौँ न उसले बोल्ने उसको स्वभाव भने सेवाहरू गर्ने यी सबै कुराहरू त कसको हो त भने हाम्रो हो नि सारा नेपाली हो नि त्यो सारा नेपालीले चाहिँ नि प्राउड फिल गर्नुपर्छ गर्व गर्नुपर्छ र त्यसमा चाहिँ हामी सबैले अपनत्व बोध गर्नुपर्छ भन्ने लाग्छ कि मलाई एकदमै राम्रो छ हजुर जस्तै यो रियालिटी सोहरू त खासै कतिको हेर्नुहुन्छ अथवा हेर्नुहुन्न होला सायद एकाध दुखत हेर्छु म साँच्चै नडाटी भन्ने अब धेरै हेर्दिनँ किनभने छुटिहाल्छ कोही कोही बेला अनि कहीँबाट चाहिँ आएको चाहिँ म हेर्छु धेरै चाहिँ हेर्दिनँ भनेपछि रुक्साना लिम्बूको मात्रै पर्फर्मेन्स हेर्नु भएको छ अरूको हेर्नु भएको छ एकजना नानीको पनि हेरेको छु मैले तर अरू नानीहरू पनि नराम्रो छैन राम्रो छ नराम्रो भन्नु मिल्दैन छानिएर गएको छ त्यहाँ होइन तर पनि रुक्सानाको राम्रो लाग्यो मलाई चाहिँ राम्रो लागेको छ यसको मतलब फेरि अरू नराम्रो भनेको होइन अरू पनि राम्रो छ त्यसमध्येमा पनि मैले हेरेकोमा सबैको त मैले एकदमै डाँटी भन्ने हो भने मैले मनलाई ढाँट्यौँ होला के अरे ढाँट्छु होला अरूलाई तर मलाई ढाँट्न सक्दिनँ नि र मैले मनलाई नढाट्ने भने मैले सबै रियालिटी सबै चाहिँ किड्सहरूको हेरेको छुइनँ केही हेरेको छुइनँ केही नानीहरूको बाबुहरूको हेरेँ तर अब सबै थाहा भइहाल्छ ठिकै छ भन्ने जस्तो लाग्छ अनि रुक्सानाको चाहिँ मैले किन मैले अघि पनि भने उसको एउटा गीत चाहिँ त्यो मालिङ्गो काटिनी भन्ने गीत गाइसकेपछि थुप्रै मलाई ट्याग गर्नुभयो साथीहरूले फ्रेन्डहरूले अनि मैले हेरेपछि अनि यो त गीत त एकदमै एक्सलेन्ट नै गायो नानीले गाइन् होइन अनि अरू गीत पनि कस्तो गाइयो गायो होला भनेर खोज्दै जाँदाखेरि
यूट्यूब खोज्ते जी रुक्साना टाइप कर हेखे अरु गीत भी राम गा रहे मेसो में यूट्यूब मैं अरुण नानी को देखे मैं थुप्रे नानी को नाम मैं लिये अन्याय हो सब को राम सब को हेरे तर मैं रुक्साना को मैं एकदम प्रभाव पारे प्रभाव एकदम एकदम तो झुटकुरा बोलना हजुर अब यो जस्तै हैन यो कहिले काही विवादित पनि भन्छन् विभिन्न कुराहरु आज भन्दा केही समय अगाडि रेखा शाह जो चाहिँ सिमसिमे पानी कालचोई गीत को गायिका पनि हुनुहुन्छ हैन उहाँले चाहिँ एउटा उहाँले चाहिँ विरोध पनि गर्नुभएको थियो हैन हाम्रो गीतहरु चाहिँ सर्जकको गीतहरु चाहिँ सर्जकको अनुमति बिना चाहिँ बजाइन्छ अनुमति लिनुपर्छ भन्ने खालको उहाँको कुराहरु थियो हैन तब के भन्नुहुन्छ विषयमा त्यो केमा बजाउने त्यसमा चाहिँ फेरि जस्तै रियालिटी शोहरुमा चाहिँ गीतहरु गाइराखेको छ जस्तै प्रोग्राम तिर चाहिँ गीतहरु आफ्नो गीत गाएर चाहिँ व्यवसायीकरण बनिरहेको छ तर त्यसमा त हाम्रो अनुमति चाहियो नि न त सर्जकलाई अलिकति हेला गरे जस्तो भन्ने खालको चाहिँ उहाँको टिप्पणी आथ्यो त्यो पनि एउटा आवाज त हो त्यसलाई पनि केही होइन भन्नु मिल्दैन तर नयाँ जेनेरेसनले गाउने भनेको त पुरानो जेनेरेसनकै गीत हो नि त बनेको गीतहरू यी त नयाँ त्यो त्यो जुन जो आयोजकहरूले एकदमै नयाँ टोटल्ली नयाँ लिएर आउनु भन्नु पर्यो होइन भने नयाँ शब्द संगीत सबै नयाँ भनेर आउनु पर्यो त्यो पनि गाह्रो हुन्छ होला अरु मुलुकोतिर हेर्दा पनि पुरानो गीतहरु नै पुरानो श्रष्टाहरुको नै गाइराखेको देखिन्छ तर त्यसमा चाहिँ नाम चाहिँ मेन्सन गर्नुपर्छ हैन त्यो त किनभने त्यतिकै गीत त बनेको छैन नि त फेरि पक्कै त्यो गीत बन्नको लागि शब्द चाहियो होला संगीत चाहियो होला त्यसको रेकर्डिङ गर्नको लागि त्यसको म्युजिक बनाउनको लागि कम्पोज गर्नको लागि एरेन्ज गर्नको लागि स्टुडियोमा रेकर्ड गर्नको लागि त्यता निकै आर्थिक पनि चाहिँ भौतिक पनि बौद्धिक पनि सबै खर्च भएको छ नि त त्यो त सजिलो टिपेर आएको त होइन त त्यसको क्रेडिट चाहिँ दिनुपर्छ जसले एउटा चाहिँ एकदमै हामीले बिर्सिनु नहुने कुरा चाहिँ के छ भने क्रेडिट दिनै पर्छ जसले गरेको नाम मेन्सन गर्नुपर्छ र अब बेनिफिट हुन्छ भने फाइदा लिन्छ भने बेच्छ भने त्यो एउटा कुरा भयो हजुर हजुर बेचेर खान्छ भने त त्यो मूल संस्थाले अथवा उसले पनि पाउनुपर्छ होइन पाउनै पर्छ नि त किनभने त्यो त्यतिकै बनेको छैन नि सजिलो त बनेको छैन तर यदि गाउँछ कसैले कसैले मन पराउँछ भने मेरो गीत नगा होइन मेरो गीत चाहिँ नबजाऊ मेरो गीत नसुन्नु भन्ने त पाइएन जस्तै मैले गाएको गीतहरू तपाईँले गाउनुहुन्छ मानौँ अब मैले तपाईँको मुख छोप्नु सक्दिनँ मैले गाउनु पाइन्छ तर मलाई नै छोपेर होइन मलाई नै दबाएर मेरो मलाई क्रेडिट नदिएर गर्नुभयो भने चाहिँ त्यो अन्याय हुन्छ तर त्यसरी चाहिँ अब भारै लगाउनु पर्छ जस्तो लाग्दैन र बेचेर खाएको पैसा लिएको हो भनेदेखि चाहिँ फेरि त्यसो चाहिँ गर्नु पाइएन हजुर जस्तै यहाँको त आफ्नै युट्युब च्यानल पनि छ है तपाईँको युट्युब च्यानलमा पनि तपाईँको आफ्नो धेरै नै गीतहरू छन् मैले केही गीतहरू राखेको छु मैले मेरो पुरानो गीत म्युजिक नेपाल धेरै हो किनभने म्युजिक नेपालमा छ यहाँको म्याक्सिमम गीत मेरो आफ्नो जितेन्द्र राई अफिसियल मेरो युट्युब च्यानल पनि छ हजुर त्यसमा पनि मैले अपलोड गरेको छु पछिल्लो पिरियडको केही नयाँ गीतहरू होइन तर पुराना गीतहरू चाहिँ म्युजिक नेपालमै अडियो पनि भिडियो पनि भिडियो भनेको सामान्य स्टुडियो सुट गरेको भिडियोहरू छ अडियोहरू त त्यहीँ छ म्युजिक नेपालमा अरू अरू पनि छ हजुर जस्तै यो तपाईँले दिइसक्नुभयो म्युजिक नेपाललाई होइन एउटा फर इक्जाम्पलको लागि तपाईँले दिइसके पछाडि त्यो अब त्यसमा तपाईँको अधिकार रहन्छ रहँदैन भन्ने कुरा पनि आउँछ रहन्छ नि रहन्छ एग्रिमेन्ट गर्नु पर्यो कति वर्षको लागि एग्रिमेन्ट दियो त्यो त हामीले बेचेको होइन नि त बेचेको हो भने जस्तै मेरो एउटा मानु अहिले मालिङ्गो काटिनी भन्ने गीत मानु नि एउटै सजिलो भयो नि चर्चा आइभएको हुनाले त्यो मालिङ्गो काटिनी मैले पुरा टोटल्ली मैले बेचेको हो भने अब तिमी गरी खाऊ त्यस बापत मलाई एकमुष्ट रकम देऊ भनेर मैले बेचेर एग्रिमेन्ट गरेको भने एग्रिमेन्ट पेपरले समाउने कुरा भयो तर रोयल्टीको लागि त्यो सुने बापत जम्मा भएको गुगलले दिएको रोयल्टी चाहिँ सर्टेन अमाउन्ट चाहिँ तपाईँलाई दिन्छु र हामी यति गर्छौँ भनेर एग्रिमेन्ट हुन्छ नि त्यो एग्रिमेन्टको आधारमा कति वर्षको
कम्तीको त्यहाँ म्युजिक नेपालमा चाहिँ 5 वर्ष एग्रिमेन्ट गरेको छु मैले, कति त मैले निकाल्नु पाउँछु, हजुर हजुर, कति 5 वर्ष पुगिसकेको छ भने म अब म्युजिक नेपाललाई यो गीत दिन्न, म आफ्नो मेरो आफ्नो अफिसियल च्यानलमा हाल्छु भनेर म्युजिक नेपालबाट लिनु पनि सक्छु। त्यो त्यही एग्रिमेन्टको आधारमा हुन्छ, अधिकार त नहुने कुरै भएन नि। भनेपछि जति तपाईँले आफ्नो गीतहरूलाई एग्रिमेन्ट गर्नुभएको छ त्यो केही समयको लागि गर्नुभएको छ, त्यसबाट आउने रोयल्टी चाहिँ यहाँलाई पनि प्राप्त हुन्छ, प्राप्त हुन्छ, भइरहेको छ, भइराखेको छ। यो नेपालमा चाहिँ कस्तो विशेष त कस्तो सिस्टम चाहिँ छ, यो गीत पुरै चाहिँ बेचिदिने हो अथवा तपाईँको जस्तै एग्रिमेन्ट अनुसार चाहिँ यति वर्षको लागि चाहिँ दिने हो, त्यसबाट रोयल्टी पाउने हो भन्ने छ कि अब यसलाई चाहिँ पुरै बेचिदिने, कस्तो खालको चाहिँ विशेष चल्ती छ भन्नु? यस्तो छ, हिजो चाहिँ के हो भने हिजो त यसरी युट्युबबाट पैसा आउँछ भन्ने धेरैलाई हामी धेरै कलाकारहरूलाई थाहा थिएन, हजुर त्यो त साँचो कुरा हो नि त, थाहा थिएन। हिजोको एउटा कसेटको जमाना थियो अनि कसेट बिक्री भए बापत रोयल्टी हुन्थ्यो, त्यसमा पनि 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ होला त्यसै गर्दा। मैले त्यो बाबरी भन्ने क्यासेट जो मालिङ्गो काटिनी भएको एल्बम चाहिँ बाबरी हो, त्यो बाबरीको मैले 1 रुपियाँ रोयल्टी एउटा क्यासेट बिक्री भए बापत 1 रुपियाँ मैले पाएँ, 1 रुपिज। अब अहिले त्यो कुरा गऱ्यो भने किसिमको कस्तो कस्तो लाग्छ होला होइन, यो यस्तो पनि हो र जस्तो लाग्छ नि होइन। तर त्यो बढ्दै बढ्दै गएर 15-20 रुपियाँसम्म भयो, तर त्यसपछि कसेट बन्द भयो, सिडी आयो, सिडी पनि बन्द भयो, त्यो भिसिडी आयो, भिसिडी पनि बन्द भयो, अहिले युट्युब आयो। अनि युट्युबले पो पैसा दिनु थालिसकेपछि हामीलाई अहिले ए हाम्रो प्रपर्टी, हाम्रो चाहिँ बौद्धिक प्रपर्टी हो नि त गीत सङ्गीत साहित्य संस्कृति भन्ने कुरा त, किन उसको सिर्जना हो नि त स्रष्टाहरूको, त्यसबाट उसले प्राप्त हुन्छ भन्ने कुरो थाहा भयो। हिजो त खालि प्रचार होस् भन्ने मात्रै थियो, रेडियो नेपालमा हाम्रो गीत बजाइदिनुहोस् हामी भन्थ्यौँ, जो कोही पनि अनुरोध गर्नुपर्थ्यो। एफएम रेडियोहरू खुलेको थिएन धेरै होइन, एफएम रेडियोहरूमा पनि लगेर आफैले यो गीत चाहिँ समय उपर पनि बजाइदिनुहोस् है नभन्थ्यौँ हामी, यो त रियल कुरा यही हो नि। त्यसो भएको कारणले त्यतिखेर चाहिँ कुनै कम्पनीहरू थियो गीत सङ्गीतको उत्पादन गरेर बिक्री वितरण गर्ने, त्यसो डिस्ट्रिब्युसन कम्पनीहरू थियो, त्यसलाई चाहिँ एग्रिमेन्ट साइन गरे बापत गरेर तपाईँले आजदेखि यो हाम्रो कम्प्याक्ट डिस्क, हाम्रो गीत कतिवटा गीत हो होइन, तपाईँ जहाँसुकै प्रचार गर्नु पाउनुहुन्छ, तपाईँले इलेक्ट्रोनिक मिडियामा अथवा अरू अरू मिडियामा भनेर दिएको छ भने फेरि एग्रिमेन्ट त एग्रिमेन्ट हो नि त, सम्झौता सम्झौता हो नि त, सदाको लागि दिएको भने त उसले पैसा दिएको हो र लिएको भने त त्यो भन्नु पनि पाइएन होला है, होइन भने अब उफ्रिने नै हो भनेदेखि त एउटा कुरा हो, नियम नमान्ने हो भने, एग्रिमेन्ट गरेको छैन भने त उसको अधिकार अहिले पनि लाग्छ। हिजोको चाहिँ बिक्री वितरण त्यसरी पनि भएको छ कि, जस्तै तपाईँको गीतहरू चाहिँ होइन अब गाइरहँदाखेरि त्यस्तो खालको अनुमति लिनुहुन्छ कि हुँदैन आयोजकहरूले चाहिँ, मतलब आयोजक एउटा फर एक्जाम्पल हाम्रो रुक्साना नानीले जुन गीत गाउनु भएको थियो, आयोजकले अनुमति लिनु पर्थ्यो भन्ने पनि होला होइन, लिनुपर्छ कि पर्दैन अथवा लिनुभयो कि भन्ने उहाँहरूले भन्ने कुरा, त्यो त लिएको त छैन तर होइन आयोजकहरूले लिए राम्रो हो हजुर, तर पनि अब यो जेनरल चलिरहेको चलनमा चाहिँ अब लिने चलन नभएर होला हजुर होइन, किनभने म यति मात्रै भन्छु त्यस्तो भए, किनभने स्रष्टाहरू मूल स्रष्टाहरूलाई नाम मेन्सन गर्ने उसको उसलाई हामीले दिने पाउने त्यति त हो नि होइन, के छ र अरू, त्यो गरे त आयोजकहरूले राम्रो कुरा हो, तर पनि अब चलन चल्तीमा भएको कारणले सायद रियालिटी सोहरू चलिरहेको छ, सबैलाई सोधेको छैन होला, सोध्ने कुरा पनि रहेन होला, त्यसो भएको कारणले सोधे नाम मेन्सन गरे, त मैले हेरेँ त्यहाँ नाम मेन्सन गरेको छ, त्यसो भएको कारणले छैन सोधेको छैन हजुर। हुन्छ त अब हामीले समग्रमा कुराकानी गरिसकेका छौँ र लगभग कार्यक्रम अन्ततिर पनि छौँ र जाँदा जाँदै हजुरको एउटा गीत चाहिँ हामी सुनेर नै बिदा हुन्छौँ। हुन्छ, एउटा गीत अब रुक्सा नानीको लागि पनि म नानीलाई पनि डेडिकेट गर्छु र रुक्सा नानीको लागि भोटको अपिल पनि गर्छु। यो मेरो गीत गायो भनेर होइन नानीले, तर राम्रोलाई राम्रो भन्नुपर्छ, किनभने हाम्रो यो चलन चलाइयो भने मात्रै
राम्रो हुन्छ हाम्रो मात्रै होइन कि हाम्रो एउटा होला तर राम्रो पनि हाम्रोमा पनि राम्रो हुनु पऱ्यो नि त्यसले गर्दाखेरि राम्रो र हाम्रो फरक फरक कुरा हो हामी हाम्रो मात्रै भनेर कुद्यौँ भन्ने पनि हुँदैन राम्रो पनि हामीले खोज्नुपर्छ राम्रोलाई पनि हामीले त्यसलाई प्रमोसन गर्नुपर्छ राम्रोलाई राम्रो पनि भन्नुपर्छ र नानीको थुप्रै अब फ्लवर्सहरूलाई शुभचिन्तकहरूलाई भोट जिताउनुको लागि पनि म आग्रह गर्छु अनि अब उहाँले जित्नुभयो भने नानीलाई नै यही म चलन अहिले चलिराखेको छ नानीले गएको होइन यो मालिङ्गो काटिने मालिङ्गो काटिने लै लै बिनायो बाजा मालिङ्गो काटिने लै लै बिनायो बाजा करदैले कपेरा एनी हजुरा करदैले कपेरा एनी हजुरा भेटघाटै हुँदा नि लै लै बोलचालै भयो भेटघाटै हुँदा नि लै लै बोलचालै भयो लौ माया हाँसेर एनी हजुरा लौ माया हाँसेर एनी हजुरा धन्यवाद हजुर धेरै धेरै धन्यवाद यहाँले समय दिनुभएको छ अनि आफ्नो विचार राखिदिनु भएको छ यसको लागि जितेन्द्रलाई धेरै धेरै धन्यवाद धन्यवाद